सच्चिदानन्दरूपाय विशुत्पत्यादिहे तवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः इयं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं दैवीपायनो विरहकातराजोहाव पुत्रेति तन्मयतया तर्भोभिने दोष् तं सर्वभूत हृदया मुनिमा नुतोस्मि ज्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिरिशतां तमो अन्धम् സംസാരിണം കരുണയാ ണയാം തം വ്യാസശനു മുപ്പി ഗുരു മുനിഗമകൾപ്പർഗലിത ഫലം ശുഖമുഖാദ്രമൃതം ദ്രവസും भगवत रसमल मुहु रो रसिका भुवि भावुका परमात्मा का परम मंगलमय रस अमृत रहा स्वादन करते शुक्र श्रीमद्भागवत महापुरा हामी श्रवण गर्दैछौँ र सुखदेव स्वामीबाट वाचन गरिएको राजा परीक्षितलाई श्रवण गराउनु भएको र सारा जीव मात्रका कल्याणकारी धर्मभिरु भगवान् परब्रह्म परमात्माका अमृतहरू धर्मभिरु धर्मका बेत्ता परमात्मालाई जानेका अखण्ड समयसम्म परमात्मामा नै आफ्नो सारा समयहरू व्यतीत गर्नुभएका एकाकार वृत्तिद्वारा केवल परमात्माको शिवाय दोस्रो वस्तुलाई कल्पना पनि गर्नु न नगर्नु भएको यस्ता सुखदेव स्वामीलाई हामी बन्दन गर्दछौँ वास्तवमा सम्पूर्ण सुख समृद्धत्व प्रदान गर्दै त्यस्ता परमात्मालाई हामी वन्धन गर्दछौँ सा सारा सुखको आनन्दको विषयहरूलाई परित्याग गर्दै सुखमय परमात्मालाई नै आफ्नो सर्वस्व सुख र सम्पत्तिका मालिक भनेर जान्ने सुखदेव स्वामी हुनुहुन्छ उहाँलाई हामी वन्धन गर्दछौँ राजा परीक्षितलाई आज धर्मको विषयमा परमात्माको विषयमा धेरै चिजहरू जान्नु मन लागेको छ किनभने यत्कीर्तन सव श्रवणम इदर्णम लोकस्य सद्यो विदनोति कल्मसम् तस्मै सुभद्रे स्रवसे नमो नम यत्कीर्तन श्रवणम इदर्हणम भगवान्ले कृपा गरेर आज्ञा हुन्छ विदुर यद्वन्दन यद श्रवणम इदर्णम् लोकस्य सद्यो विदु नोति तस्मै सुभद्र यस्ती नमो नमा अथवा सुखदेव स्वामीले वास्तवमा मङ्गलमय परमात्माको राजा परीक्षितको जिज्ञासालाई निवारण गर्दै हुनुहुन्छ सन्तहरूको इच्छा भनेको भक्तहरूको अनेक प्रकारका शङ्खाहरू र परमात्माका लीला अमृतद्वारा त्यसलाई विकृतिहरूलाई पखाल पुखुल पारेर आनन्द प्रदान गराउनु नै हो एवं त्यसै कारणले सुखदेव स्वामीले यत्कीर्तनम सर्वदा प्रकारद्वारा परमात्माको कीर्तन गर्नुपर्दछ भनेर मनमनै कीर्तन गर्नुहुन्छ कस्तो कीर्तन भन्दाखेरिमा भगवान्का नाम रूप लीला रूप रस यसको बारेमा गान हुन्छ परमात्माले गरिबसेका सृष्टिहरूको विषयमा कीर्तन हुने गर्दछ बारम्बार किनभने अभयकर्ता सर्वस्व प्रधाता त्यस्ता परमात्माको सुखदेव स्वामी यत कीर्तनम त्यस्ता परमात्माको कीर्तन गाउनुहुन्छ किनभने सबैका अधिष्ठा परमात्मा हुनुहुन्छ र सबैका दाता पनि परमात्मा हुनुहुन्छ सबैका हितैषी पनि परमात्मा हुनुहुन्छ र प्राणी मात्रको दुःखलाई नष्ट गरी बक्सिने र सुख रूप बनेर सुखको आनन्दको अनुभूति गराइबक्सिने हजुर नै हुनुहुन्छ प्रभुका लीला अमृतहरू नै छन् त्यस्ता त्यस्ताभन्दा भगवान्लाई म स्मरण गर्दछु अथवा म कीर्तन गर्दछु भनेर बारम्बार कीर्तन गुन्जाउनुहुन्छ श्री कृष्ण गोविन्द हरे मे हे नाथ नारायण वासुदेव मम पाहि संसारसमुन्द्रमग्नां नमो नमस्ते ऋषिकेश्वराय हरे मुरारे मधुकैटवा रे गोविन्द गोपाल मुकुन्द कृष्ण दमात्रुखा सुख नोभंतो तस्ता परमात्मा को मंगल गान गानेय सदा पिभवग्न दोहम तीर्थस्पदम शिव बिरींचीत शरण्यम भृत्याति प्रणतपाल भवादिम बंदे महापुरुष महापुरुषते चरण तत्वा सुदुष्टजसुरे क्षितराज्य लक्ष्मीं धर्मीष्टार्यवजसा यदगादरण्यं माया मृगंबदैतै क्षितमन्यधावात बन्दे महापुरुषते चरणा रविन्दम सुखदेव स्वामी सम्पूर्ण प्रकारद्वारा शङ्ख चक्र गधा पद्मा धारण गरी गरिबक्सन हुने अति मङ्गलमय प्रकारद्वारा तिलक धारण गरी गरिबक्सेका कहिल्यै पनि नाश नहुने प्रकारको वैजयन्ती माला न ओलाउने यस्तो धारण गर्नुभएको र सकटि प्रदेशमा अति मनोहर चाहिँ पिताम्बर कसी बक्सेको यस्तै प्रकारद्वारा पिताम्बर वेष्टित अथवा लगाइ बस्छन् भएका अति चारु चप्पल हेर्दाखेरि चञ्चल जस्तो देखिनु हुने चारु अति सुन्दर जताबाट हेर्दा पनि सुन्दरै सुन्दर देखिनु हुने श्याम सुन्दर त्यस्ता परमात्मालाई म वन्दन गर्दछु त्यस्ता भगवान्को म कीर्तन गर्दछु सुखदेव स्वामी बारम्बार परमात्माका लीलाहरूलाई स्मरण गर्नुहुन्छ किनभने त्यो वास्तवमा कसैले कुनै चिजहरू चाहिँ जिज्ञासा गर्यो भने त्यो परमात्माको छवि त्यो विषयको बाटो ओतप्रोत भएका जीवलाई आफ्नो परमात्माका अमृतहरू आफ्नो प्रियतमका अमृतहरू बखान गर्नका लागि सहस हुने गर्दछ सहज हुने गर्दछ र हृदय ढक्क फुलेर आउँदछ खुसीले किन भन्दाखेरि आफ्नो परमात्माका मङ्गलमय अमृतहरूको सृष्टिको अनि भाग त्यस्ता अनन्य चाहिँ सम्पूर्ण दुःख विधारक आनन्ददायक परमात्माको अमृत बखान गर्न पाउँदा खुसी हुनुहुन्छ र बारम्बार लीला अमृतहरूको गान गर्दै हुनुहुन्छ कीर्तन गर्दै हुनुहुन्छ सुखदेव स्वामी र भ्यासिन हुनुभएका सुखदेव स्वामीलाई वन्दन गर्दै सबैले अनेक दिव्यमय मङ्गलमय प्रभुका चरित्रहरू श्रवण गर्ने यस्तो प्रकारको सदिक्षा लिनुभएको छ ज्ञान भक्ति वैराग्य अथवा भक्ति ज्ञान र द्वारा सबै भक्तहरू एका प्रकारद्वारा मनलाई चलायमान नगरिकन एका वृत्तिद्वारा त्यो भगवान परमात्मामा नै आफ्नो वृत्ति लगाइरहनु भएको छ वक्ताद्वारा कस्ता शब्दहरू वाचन गरिने होला यसबाट हामी कस्तो प्रभुका अमृतहरू श्रवण गर्न पाइन्छ आहा भनेर कानहरू केवल कथामा लागिरहेका छन् सबैका नेत्र बन्धन भएर हृदय आकाशमा सुखदेव स्वामीको चाहिँ श्री विग्रहलाई अथवा आफ्नो भगवा उहाँ व्यासाचार्यज्यूको चाहिँ श्रीविग्रहलाई आफ्नो हृदयमा धारण गर्नुभएको छ किन भन्दाखेरिमा उहाँ बोल्दै हुनुहुन्छ र उहाँले बोलेका मङ्गल गुणहरूद्वारा सबैजनाहरूले त्यो परमात्मालाई दर्शन गर्दै हुनुहुन्छ किन भन्दाखेरिमा जो अत्यन्त प्रकार र भावुक जनहरू भक्तिद्वारा ज्ञानद्वारा वैराग्यद्वारा जो उत्प्रोत भएका भक्त हुन्छन् उनीहरूले प्रभुका अमृत गुण गानहरू गर्दाखेरि भगवानकै दर्शन गर्ने हुनु गर्नुहुन्छ भगवानकै दर्शन हुन्छ त्यसैले भगवानले सर्वदा भक्तले भगवान देख्दछ भगवान्को कीर्तन भजन नाम यो सङ्कीर्तन आदिहरू बारम्बार गरेर आफ्नो समय परमात्मामामा नै न्यौछावर गर्दछ यदि प्रभुका ती मङ्गलमय गुणगवात सुन्न गाउन बुझ्न र कर्मद्वारा चाहिँ मन बुद्धि चित्त अहङ्कार रहित भएर गर्दाखेरि परमात्माको श्रवण गर्न पाइएन भने त्यो दिन भक्तको लागि सबैभन्दा दुःखदायक समय हो सुरदास महाप्रभु यस्तै गरेर रा, राम सुखदास महाराजी हनुमान प्रसाद पोद्धारज्यू उहाँहरूले ठुला ठुला मनस्वीहरूले भन्नुभएको छ कस्तो भन्दाखेरिमा उहाँहरूले भन्नुहुन्छ अलिकति समय पनि यदि परमात्माको लागि लाग्न सक्छ भने अखण्ड कोटि यज्ञ गरेको फल मिल्दछ हामीले अलिकति समय पनि प्रभुलाई का सङ्कीर्तनमा लगाउन सक्यौँ भने त्यो सङ्कीर्तनद्वारा परमात्माको नाम जपद्वारा सारा दुःखका भिडोरहरू नष्ट भएर जान्छन् त्यसैले हजारजना सन्त योगी महामनस्वी भन्दाखेरि एक भक्त ठुलो हुन्छ किनभने भक्तले जहिले यत्र सुन्ने परमात्मालाई आफ्नो अगाडि नै देख्ने गर्दछ परमात्मालाई आफ्नो सान्निध्यमा नै पाउने गर्दछ त्यसो हुनाले उहाँहरूले भाष्य साधक सञ्जीवनी यस्ता नाम गरेका ग्रन्थमा राम सुखदास महाराजीले आज्ञा भएको छ सञ्जीवनी साक जीवनी प्राप्ति हरेर्वै सरल ब्रवीति अथवा सरल प्रकारद्वारा भाष्यमा परमात्माले आफू परमात्मा भएको र कर्मद्वारा ज्ञानद्वारा भक्तिद्वारा सम्पूर्ण सेवाहरू परमात्मा गर्दै कर्महरू गर्दै अनिखेर त्यसको फलको आशा नगर्नाले जीवको सङ्कीर्तन हुन्छ सञ्जीवनी बुटी हो भगवानको नाम भनेको त्यसैले नामसङ्कीर्तनम यष्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समानस तम नमामि हरिम् परम श्रीमद्भागवत महापुराणमा ठाउँ ठाउँमा नै उद्घोष गरिएको छ कस्तो उद्घोष भन्दाखेरि म नाम सङ्कीर्तनद्वारा त्यो पुराण ब्रह्म परमात्मालाई नामले नामीलाई खिचेर ल्याउने गर्दछ <laughs> सोना अखंड कोटी धर्मध्वज राम सुखदास जी हनुमान प्रसाद पोद्धार्ज्यूहरू जसले उहाँहरूको प्राण धन नै भगवान् श्री कृष्ण चन्द्रदेव प्रभु हुनुहुन्छ श्री राधा राधाकृष्णदेव हुनुहुन्छ श्री लक्ष्मी नारायण प्रभु हुनुहुन्छ उहाँहरू केशमा चाहिँ जहिले स्नान बन्धन गरेर भगवान्को मङ्गलमय लीलाहरूको आस्वादन गर्दै यसै माथि विवेचन गर्नुहुन्छ हजारौँ लाखौँ ग्रन्थहरू उहाँले प्रतिपादन गर्नुभएको छ गोरखपुर प्रेसबाट आज पनि प्रकाशित भइरहेका छन् अन्तबाट हामीलाई धेरै मूल्य पर्ने चिजहरू उहाँहरूले लगभग केवल छाप्न मात्रै पुगोस् यसलाई यति मात्रै मूल्य राखेर रा, आफ सम्पूर्ण जनहरूबाट आएको दक्षिणाहरूलाई यो दक्षिणाहरूलाई यसै कावमा धर्मको प्रचारका लागि नै परम प्रभा, नाम र नामीको सर्वदा प्रभाव परमात्माको नाम प्रचारका लागि नै उहाँहरूले सम्पूर्ण कथा अमृतहरूबाट आएको दान दक्षिणा खर्चिनु भएको छ ठुला ठुला धर्म भीरुहरू सेठ पनि यहाँ ठुलो लगानी सहयोग गर्नुभएको छ त्यसो हुनाले हामीलाई पाँच हजार पर्ने ग्रन्थहरू उहाँले धर्म परमात्माको नाम सङ्कीर्तनले भरिएका कल्याण नामका ग्रन्थहरू भए यस्तै गरेर अनेक ग्रन्थहरू श्रीमद्भागवत महापुराण रामचरित्र मानस आध्यात्म रामायण स्वस्तानी भगवतीका पुस्तकहरू भए अरू धेरै ग्रन्थहरू गीता भाष्य साधक सञ्जीवनी हजारौँ लाखौँ हाम्रा अगाडि पस्किदिनु भएको छ उहाँहरू यो शरी को गती, शरीर छोडेर परमात्माको गति सवारी भइबक्सिँदा पनि परमात्माले सम्पूर्ण प्रकारका चाहिँ प्रभुलाई नै उहाँहरूले दर्शन गर्नुहुँदथ्यो शरीर हुँदा पनि उहाँहरूले प्रभुलाई नै दर्शन गर्नुहुन्छ अलिकति हामीले उहाँहरूबाट राम सुखदास महाराज्यूले हाडाकुटे श्रीधाम वृन्दावनमा हामीलाई गीता भाष्यमाथि चर्चा गरिबक्सिन्छ र कस्तो उहाँहरूको बोली भन्दाखेरि म अलिकति बिस्तारो बोल्ने र त्यो बोलीबाट परमात्मा खुसी हुन्छ कि हुँदैन यो आगो यो बोलीबाट ब्रह्म सायुज्य पद पर मिल्छ कि मिल्दैन तर ती जनहरूको कल्याण हुन्छ कि हुँदैन मिथ्या भाषण गरेर के पाइन्छ र उहाँहरू धेरै बोल्नु पनि हुन् र गीता भाष्यमाथि हामीलाई चर्चा श्रवण गराइबस् र उहाँले काकार भन्नुहुन्छ नाम संकीर्तनम जति बेला पनि राम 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 यति नाम मात्रै उच्चारण गरी बसिन्छ किन भन्दाखेरिमा त्यो सर्वदा त्यही परमात्मा नै श्रवण गर्दछ ठुला ठुलामा मूल मन्त्र नै राम हो मूल मन्त्र नै भगवानको नाम हो अनेक रूप, रूप, रूप आयो र त्यसैभित्र प्रभुका रू नाम रूप लीलाहरू पनि देखिने गर्छन् त्यसैले नाम सानो हुँदैन नाम विराट हुन्छ यतन त्यसो हुनाले त्यही नामको हामीले कीर्तन बारम्बार गर्नुपर्दछ अनि नामी खिचिएर आउँछ हाम्रा दुःखहरू सकिँदै जान्छन् भग सुखदेव स्वामीले कीर्तन गर्दै हुनुहुन्छ त्यसो हुनाले ती मङ्गलमय महाधर्मभीरुहरूले धर्मको लागि कति धेरै आफ्नो सर्वस्व खर्चिनु भएको छ हामीलाई घरैमा बसेर एकैछिन ब्रह्मचिन्तन परमात्माको चिन्तन परमा, परमा सम्पूर्ण वस्तुहरूका दाता अभय प्रदाता प्रभुको सङ्कीर्तन गरेर रा। हरे राम हरे राम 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 हरे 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 कृष्ण रे कृष्ण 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 हरे हरे यस्तो प्रकारद्वारा सहित कृष्ण भरिएको सहित सीता भरिनु भएको शक्ति र शक्तिमान भरिएको जुगल सरकारको दर्शन हुने नाम जुगल नाम सर्वदा जीवले पर्दछ बारम्बार उद्घोष गर्नुपर्दछ सुखदेव स्वामी बारम्बार सङ्कीर्तनको विषयमा चाहिँ आफूले बारम्बार परमात्माको नाम लीलाहरूको स्मरण गरिरहनु भएको छ स्मरण भनेको बारम्बार प्रभुका लीलाहरूको स्मरण गरेर दुःख आलयबाट जीव अमृतमय सुखमा पुग्ने गर्दछ यसैले हामीले असतोमा सद्गमय हा। तमसोमा ज्योतिर्गमय मृतुरमा अमृतम गमय भन्छौँ को व्यक्तिलाई भन्नु खेरमा ती जीवहरू जसले यो शरीर छोड्दैछ त्यसो हुनाले सबै सात्यो त हुन्छ परमात्माको नाम उच्चारण गरेपछि र त्यो जीव जाग्रतमा स्वपनामा सुसुप्ति अवस्थामा पनि भगवानकै हुन्छ किन सत्य वस्तुलाई पक्रेको छ नि जब त्यो वस्तुलाई छोड्ने गर्दछ बल्ल जीव भनेको दुःखमा प्रवेश गर्दछ भगवानले आज्ञा आज्ञा भयो दुःखमय वस्तुलाई बिर्सेर सुखमय वस्तुमा जीव लागोस् त्यसको लागि भार लाग्दछ भने त्यो जीवलाई पक्कै कल्याण हुन्छ राजा परीक्षितले आज दुःखमय संसारलाई असार जानेर यो असार हो यसलाई जति कन्यायो जति कन्यायो त्यति खुल्दुली खो खुजुली आउँदछ जति यसलाई हामीले संहार गरौँ त्यति धेरै पहिरो जाने गर्दछ संसार त यस्तो हो नि हामीले जन्मेदेखि हामीले स काम गर्न थालेको मर्ने बेलामा हाम्रा कुनै पनि काम सिद्ध नभइकन मृत्युको घाटमा जानु बेला हुन्छ मृत्युका घाटमा जाने, उनाले। जाने न, श, न, न, का का गर हुँदछ त्यसो हुनाले त्यो असार जानेर चाहिँ परीक्षित महाशयले आफ्ना पूर्वजहरूले ध सर्वदा सम्पूर्ण धन दौलतको लोभ लाजलस परित्याग गरेर ससरी नै परमात्माका गतिहरूमा प्राप्त गर्नुभएको दानवीर चाहिँ यस्ता प्रकारका आफ्ना पूर्वजहरूलाई स्मरण गर्दै बसेर मात्रै केही हुँदैन त्यसलाई अँगालो हालेर मात्रै संसारलाई केही पनि हुँदैन मूल वस्तु त यस्त हो संसारमा बस्दै त्यागको भावना उत्पत्ति हुनु पर्दछ किनभने परमात्माका स्मरण लीलाहरू जब हुने गर्दछन् जीवहरूलाई अरू प्रकारका विकृतहरू नष्ट हुँदै जान्छ राजा प्रखको मनमा स्मरण आएको छ जाग्नु भएको छ उहाँ केले जाग्नुभयो भन्दाखेरि उहाँ ब्राह्मणका को श्रापले उहाँ यस्तो प्रकारद्वारा जाग्नुभयो श्रापले हामीलाई रा नराम्रो गर्दैन हामीलाई नवग्रह दोषहरूले नराम्रो गर्दैन सचेत गराउँदछ हामी सचेत हुनुपर्छ घर घ्वार गरेर अब सुतिरह्यो भने त त्यो जीवलाई जसले पनि एट्याक गर्न सकिहाल्छ यसैले मैले यहाँलाई विन्ति गर्ने गर्छु जागो जे रङ्गमहलमी पियाका यौन बोल रे तु पियाका यौ बन बोल रे पिया भन्ने अर्थले शक्ति र शक्तिमान स्वरूप आफ्नो हृदयमा सर्वदा स्वर चाहिँ रूपद्वारा सोह्र वर्षको तरुणो अवस्थाद्वारा शक्ति र शक्तिमान रूप बनेर यो क्रियास्थली हाम्रो शरीरमा बसेर तयारी रूपले फाइट गरिरहेको छ त्यो परमात्मालाई चिन्नुहोस् तपाईँ पनि तरुणी तनयावित यो शरीरमा भएको ब्रह्म जसरी तरुण भएरै यो शरीरलाई यसबाट छुट अन्त जाने गर्दछ जीवले पनि परमात्मालाई पुकार गरेको अर्थमा संसारको यो रङ्ग मञ्चमा सतर्क भएर परमात्मालाई स्मरण गरेको अवस्थामा दुःख आलयबाट सुखतिर प्रवेश गर्दछ राजा परीक्षितले आज सुख यो संसारलाई दुःख देख्नुभयो र सुख भनेको त्याग भएको छ सुख भनेको त्यागमा छ बिहान उज्यालो हुँदाखेरि हामीले चाहिँ अलिकति आफ्नो घर अथवा ओछ्यान त्याग्न सक्यौँ भने तातो भइरहेको ओछ्यानलाई फुत्त त्यागेर गएर मलमूत्रहरू सौचारीहरू परित्याग गरेर स्नान बन्दन गरेर एउटा धुप बत्तीहरू प्रभुलाई चाहिँ टक्राएर आफ्ना नित्य कर्महरू गर्न थाल्यौँ भने जब ध्यान ज्ञान के गर्न सकिन्छ त्यो गर्न थाल्यौँ भने हाम्रा कार्यहरू सिद्ध हुँदै आउँछन् नि हामीले बाटो बिदाएपछि नवग्रह लाग्ने गर्दछ संसारलाई नै काँधोमा हालेर अनिखेर चाहिँ भारी हो भन्दै कराउँदै हिँडेर चितकार छोड्दै हिँडेर कसैलाई लाभ छैन राजा प्रक्षितलाई आज दाग श्रापले फाइदा भएको छ महसुस गर्नुभएको छ उहाँले र उहाँले एका वृत्तिद्वारा परमात्माका कथा अमृतहरू र सास स्वादन गर्ने असाध्यै प्रकारको इच्छा गरिरहनु भएको छ किनभने उहाँलाई सात दिनमा मृत्युको चाहिँ वर्ण छ चा। तर सात दिन भनेको धेरै समय हो राजन खटवाङ्ग ऋषिले दुई मुहुर्तमा ब्रह्मगति प्राप्त गर्नुभयो सात दिनमा त हजुरले के के गर्नु सक्नुहुन्छ हुन्छ सात दिन भनेको समय धेरै हो भनेर आज्ञा भएको छ त्यसैले हामीले शुभ कर्महरू भयो भने अहिले गर्नुपर्दछ अहिले गर्न अग हामीलाई एकछिन भनेर राख्न हुँदैन एकछिनपछि त हामीलाई अनेक प्रकारका सांसारिक कुभाण्डाहरूले हाम्रो दिमागमालाई आएर नाचिसकेका हुन्छन् हामीलाई अरू विकारले घेरिसक्छ अनि शुभ कर्म गर्ने मन यहाँ चाहिँ रास भएर जाने गर्दछ कल्याणमय ब्रह्मचिन्तनको विषय बन्न सक्दैन उहाँले विचार गर्नुभयो त्यो श्रापको फल आज मलाई के परो भयो भन्दा त्याग गर्ने भाव बन्यो संसारले मलाई माया गर्दैन न छेवम छेवम न बिन्दन्ती बिना इधर पढम तस्मै सुभद्रे सर्वश्रे नमो नम अथवा त्यो परमात्मामा न्युछावर नभएसम्म त्यो मङ्गलमय प्रभुका अमृतहरू श्रवण गर्न पाइँदैन त्यसैले तथ्याज्य त्यागेर म पनि गङ्गा घाटमा आएको हुनाले आज सुखदेव स्वामी मिल्नुभयो नारद महामुनि आउनुभयो यत्र सारा प्रकारका भक्ति ज्ञान वैराग्यहरू पाल्नुभयो सबैका आश्रयका प्रमुख भनेको को, को त भन्दाखेरिमा श्री मधभागवत महापुराण नै आश्रय तत्त्व सबैको घर हो यसभित्र महात्मा पनि अटाउँछन् गृहस्थी पनि अटाउँछन् बानप्रस्थी पनि अटाउँछन् तितिक्षुजन पनि अटाउँछन् पितृहरू पनि अटाउँछन् ज्ञानीहरू पनि अटाउँछन् यसमा नअटाउने कोही पनि छैन किनभने यसमा दुःखमय संसारलाई समाप्त गरेर सुखमय परमात्मालाई पाउने यस्तो प्रकारको विषय नै सर्वव्यापक रूपले खचाखच भएको छ भगवान्ले कृपा गरेर आज मो बिन्दी विचक्षणा लोकस सद्धो विद नो तस्मै सुभद्रे सर्वसे नमो नम अथवा परमात्माका ती अमृतहरू र सा स्वादन गर्दै लोक चाँडै चाँडै प्रकारद्वारा जनहरूको कलमशहरूलाई पखा सकिबी सक्ने परमात्माको अमृत छन् यस्ता सुभद्रे शुभ मङ्गलमय परमात्मा हजुरलाई मेरो बन्धन छ सम्पूर्ण जीवहरूको कलमसलाई डढाइदिन सक्ने हजुरका कथा अमृत लीला अमृतहरू छन् यस्ता परमात्मा हजुरलाई नमस्कार छ त्यसोलाई विचक्षण जहिले पनि आँखा कमलका गट्टा जत्रा आँखाले सादा संसार विश्व ब्रह्माण्ड सृष्टिलाई निहारिरहनुभएका बार पर परमात्मा हजुरलाई नमस्कार छ भनेर स्तोत्र वन्धन गर्दै बारम्बार प्रकारद्वारा त्यो ब्रह्मय परमात्माको बन्धन गर्दै हुनुहुन्छ लीला र अमृतहरूको आस्वादन गर्दै हुनुहुन्छ त्यसो हुनाले यो मनस्विजनहरूले ठुला बडा कामहरू गर्नुपर्दा परमात्माका लीला अमृतहरूको पहिले चाहिँ स्मरण गर्नुपर्दछ हामीले पनि विचार गर्नुपर्छ हाम्रा कार्यहरू हामी गर्दै हुन्छौँ ती कार्यहरूले हामीलाई चाहिँ हानि गर्छ चा कि नोक्सानी हुन्छ कि फाइदो गर्छ कि त्यसलाई राम्रोसँगले बुझेर रा मात्रै हामीले त्यो मङ्गलमय परमात्माको अनुसरण गर्नुपर्दछ जसद्वारा जीवहरू मङ्गलित हुन्छन् दुःखमय संसारबाट छुटकारा पाउने गर्दछन् सुखमय परमात्मालाई प्राप्त गर्ने गर्दछन् त्यसैले सबैजनहरूको शुभ होस् जय होस् मङ्गल होस् सर्वदा सुखमय सत्य आनन्द परम प्रकाशमय परमात्मालाई हामीले हेरिरहँ र उसले हामीलाई हेरिरहन्छ त्यो परमात्माका अगाडि हामी परमात सर्वदा प्रकारद्वारा चातुर्य भएर चतुर भएर संसारको भारीलाई एकछिन राखेर ब्रह्मगति को चिन्तन गरौँ यसद्वारा योगी महामुनिहरू यशस्वी तपस्वी ज्ञानी पाण्डित्य सबैजनहरू अटाएको यो मङ्गलमय प्रभुका अमृतहरू छन् यसैभित्र हामीले <coughs> पनि सर्वदा प्रकारद्वारा प्र श्रीम भागवत महापुराण सुख शास्त्र श्रवण गरौँ जसद्वारा मङ्गलमय परमात्मालाई प्राप्त गर्न सकिन्छ दुःखमय संसारबाट छुटकारा प्राप्त हुँदै ब्रह्मगति त्यो जीवले पाउन सक्दछ राजा परीक्षितलाई सुखदेव स्वामी मङ्गलमय परमात्माका लीला अमृतहरू श्रवण गराउने यस्तो प्रकारको विचार गर्दै ब्रह्मगति ब्रह्मचिन्तन परमात्माको चिन्तन करते हु लीला कथा को स्मरण करते हु भन्ने प्रसंग का साथ आज को प्रसंग मत यहाँ पूर्ण हो असतो मसत गमय तमसो मा ज्योतिर गमय मृतुर मा मृतम गमय ओम शांति ओम शांति ओम शांति सुशांतिर भवतु